Digital Nepal Conclave 2024. मैले आफ्नो प्र्याक्टिस चाहिँ कर्पोरेट लमा गर्छु। अब त्यसमा चाहिँ आइटी टेलिकम पनि त्यसमा मेरो मेन विषय पनि हो। विगत 20 वर्षदेखि यही सेक्टरमा म काम गरिरहेको छु। सो ओभरअल मैले 2008 देखिको चाहिँ अलि टेलिकम सेक्टरमा चाहिँ विभिन्न रूपमा चाहिँ काम गर्दै आएको छु। कहिले ट्रान्जेक्सन म्याटरमा, अहिले मोर कन्टेक्स्टमा म रेगुलेटरी कन्टेक्स्टबाट प्राइभेसी साइबर सेक्युरिटी सबै विषयको कन्टेक्स्टबाट थियो। र आजको विषयलाई कुरा गर्दाखेरि अब हामीले एउटा सस्टेनेबल टेलिकम्युनिकेसन र कनेक्टिभिटीको कुरा गर्दैछौँ। अब कनेक्टिभिटीमा अगाडिको सेसन यो सस्टेनेबिलिटी र कनेक्टिभिटीको कन्टेक्स्टबाट इन प्रिन्सिपल के चाहियो भन्दाखेरि मान्छेले मोबाइलको एक्सेस हुनु पर्यो, इन्टरनेटको एक्सेस हुनु पर्यो र प्रयोग गर्नु पर्यो भन्ने चाहिँ कनेक्टिभिटीको कन्टेक्स्टबाट भयो। र अब हामीले जुन सस्टेनेबिलिटीको कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ सेवा प्रदायक, अब मलाई चाहिँ आज इन्टरनेट चलाउनु छ अथवा त्यसमा मैले कुनै काम गर्नु छ भने चाहिँ मलाई चाहिँ एउटा क्यापेबल, फाइनेन्सियली क्यापेबल, टेक्निकली क्यापेबल सेवा प्रदायकहरूलाई पनि सेवा दिनु पर्यो। र यसले के एउटा सोच्छ भन्दा एउटा इन्भेस्टमेन्ट चाहिँ आउनुपर्छ भन्ने हो। जुन हाम्रो अहिलेको मन्त्रीज्यूले पनि कुरा गर्नुभयो, अब नेपालमा हातमा फोन पुगिसक्यो, घरमा इन्टरनेट पुगिसक्यो। त्यसको मेन कन्टेक्स्ट चाहिँ अब हामीलाई चाहिँ कस्तो चाहियो भन्दा क्वालिटीमा, अब नेक्स्ट स्टेप भने हामी क्वालिटीमा फोकस गर्नु पर्यो, त्यसको युजको कन्टेक्स्टबाट फोकस गर्नु पर्यो। र त्यसको लागि चाहिँ मेन चाहिने भनेको हाम्रो लगानीको पर्सपेक्टिभबाट भयो। अब अहिलेको हामीसँग एक्जिस्टिङ डिजिटल नेपाल फ्रेमवर्क पनि छ, त्यो पनि अहिलेको बजेटमा यसलाई हामी परिमार्जन गर्ने भन्ने कुराहरू पनि चाहिँ यहाँ यो सेक्टर्सहरू आएको छ। सो हामीले डिजिटल फ्रेमवर्ककै कन्टेक्स्टबाट हेऱ्यो भने लगभग हामीले हेर्दा एउटा इन्क्लुजनको कुरा गरेको छ, एउटा डिजिटल इन्क्लुजनको कुरा छ। अलिकति अघि कुरा पनि भयो नीति कानुन परिवर्तन गर्ने भन्ने कुरा छ। जस्तै अहिले इन्भेस्टमेन्टमा 100% फरेन इन्भेस्टमेन्ट अलाउ गर्ने भन्ने कुराहरू पनि आएको छ। अर्को स्टार्टअपहरू सबैलाई चाहिँ एउटा डिजिटल इन्क्लुजनमा लिएर जाने र एउटा ओभरअल आइटी सेक्टर, फिनटेक सेक्टर, यो आइसिटी सेक्टर ओभरअल नै एउटा इन्भेस्टमेन्ट चाहिँ बढाउने, इन्भेस्टमेन्ट अट्र्याक्सन गर्ने भन्ने कन्टेक्स्टबाट छ। र त्यही एस्पेक्टमा अहिलेको बजेटमा अब यो सूचना प्रविधि दशक भनेर गर्ने भन्नुको मतलब अब हामीले चाहिँ एउटा एज अ कन्ट्री नै हामीले आइसिटी सेक्टरमा एकदम धेरै पोटेन्सियल देखाएको छौँ, एक्सपोर्टको पोसिबिलिटी देखाएको छौँ, इम्प्लोइमेन्ट जेनेरेसनको पोसिबिलिटी देखाएको छौँ। र त्यो कन्टेक्स्टबाट हामीले यसरी प्लान पनि लिएर आएको छौँ। यहीँबाट हेर्दाखेरि पनि अब यसले कसरी सोचेको छ भन्दाखेरि एउटा बजेट एलोकेसन भएको छ, अर्को इन्फ्रास्ट्रक्चर सेयरिङ गरेर र अरू कस्ट इफेक्टिभ कन्स्ट्रक्सन मेकानिजमहरू लिएर आउने भन्ने पनि एउटा लक्ष्य छ। र अरू ब्रडली भन्दाखेरि हामीले चाहिँ अब यो सेक्टरलाई डेभलप गर्न लिगल रिफर्म चाहिँ चाहिन्छ भन्ने पर्सपेक्टिभबाट छ। र आज मैले यहाँ कुरा गर्दै जाँदाखेरि चाहिँ एउटा इस्युजहरू चाहिँ अहिले नै हाम्रो प्र्याक्टिसमा डे टु डे के प्रब्लम भइरहेछ त आखिर हामीले यही एक्जाम्पल अहिले जे पत्रिकामा हामी पढिरहन्छौँ त्यही एक्जाम्पलबाट नै हेर्ने हो भने चाहिँ अलिक क्रोनिक इस्यु चाहिँ के रहेछ, पोलिसी एस्पेक्टबाट हामीले केलाई चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ यहीँबाट नि देखिन्छ। जस्तै अस्ति नै पब्लिस भएको न्युजमा एनसेल लाइसेन्स नवीकरण गर्न प्राधिकरणको अस्वीकार भन्ने छ। अघि विशालजीले भनिसक्नुभयो किन त्यो भयो भन्दाखेरि अहिलेको इस्यु के छ, लाइसेन्स रिन्युअल फी कसरी तिर्ने, के तिर्ने, जुन पहिला रहेको फेसिलिटी अहिले नदिने भनेको छ गभर्मेन्टले। र अलिकति अघि विशालजीकै आइसकेको छ, लेभल प्लेइङ फिल्ड भएन, प्राइभेट सेक्टर र गभर्मेन्ट ओन दुईवटा एन्टिटीबाट एउटालाई चाहिँ एउटा खालको ट्रिटमेन्ट भयो, अर्कोलाई एउटा ट्रिटमेन्ट भयो भनेपछि यस्तो अवस्थामा चाहिँ आज उहाँहरूले नेटवर्क रोल आउट गर्दै हुनुहुन्छ, अब कतिवटा बेस स्टेसन गर्दै हुनुहुन्छ नि, अब के गर्नुहुन्छ तपाईँहरूले? सायद अब चाहिँ भनौँ टेक्निकल टिमले मलाई यति नेटवर्क चाहियो भन्दाखेरि प्रब्ली त्यो चाहिँ प्रब्ली स्याङ्सन हुँदैन होला इन टर्म्स अफ क्यापेक्स। सो त्यो एउटा चाहिँ इन्भेस्टमेन्टमा आउने एउटा प्रब्लमेटिक इस्युजहरू यो छ एउटा अहिले हामीले हेर्दाखेरि। अर्को कुरा न्युजमै छ, सरकारको निर्णयले टेलिकम लाइसेन्स दिँदा कम्तीमा 30 अरबको चाहिँ नोक्सानी भन्ने कन्टेक्स्टबाट आएको छ। अब यसको चाहिँ के छ भन्दाखेरि अब हाम्रो एउटा न्यारेटिभ पनि के छ भन्दाखेरि यो टेलिकम सेक्टर चाहिँ यो चाहिँ जहिले पनि हामीले एकदमै दुध दिने गाईकै तरिकाले हेरिरहेको छ। अहिले न्यारेटिभ चाहिँ त्यसरी भएको छ। जुन 30 वर्ष अगाडिको टेक्नोलोजी बिजनेस मोडल अघि विशालजीले पनि भनिसक्नु भएको छ, कसरी चाहिँ रेभेन्यू डिक्लाइनिङ भइरहेछ, एउटा जुन फ्रिक्वेन्सी बेस्ड अथवा एकदमै भोइस
ओरिएन्टेड बिजनेस मोडलबाट एकदम डेटा ओरिएन्टेडबाट गएको छ, म ब्रडब्यान्डमा गएको छ भने चाहिँ अहिले हामीले रेगुलेसन सबै पर्सपेक्टिभबाट चाहिँ हामीले 20 अरबकै चाहिँ हामी लाइसेन्स फी लिइरहने भन्ने सोचाइबाट गएको छ। र त्यो सोचाइ चाहिँ कस्तो छ भन्दा अहिले हामीले हेर्दा जनमानसमा पनि त्यो एउटा कन्फ्युजन छ, र जुन एउटा हामीले आजकल न्युज पढ्छ त्यसले पनि त्यति हेल्प गरेको छैन टु रियली रिजल्भ द्याट पर्टिकुलर इस्यु। अब अर्को एउटा इस्यु अर्कै न्युजमा नि आइरहेछ, एउटा चाहिँ एउटा कस्टको पनि कुरा छ, एउटा गुणस्तरको पनि कुरा छ, कन्ज्युमर्स आर बिन चिटेड भन्ने कन्टेक्स्ट पनि छ यसमा गर्दाखेरि। त्यो हामी सबैले भोगेकै छौँ एज अ कन्ज्युमर। र यसको एस्पेक्ट चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ रेगुलेटर्सहरूलाई कसरी इम्पावर गर्ने, रेगुलेटर्सहरूलाई सफिसियन्ट रिसोर्सेस कसरी दिने, सो द्याट एज अ कन्ज्युमर विल गेट अ बेस्ट टेलिकम सर्भिस भन्ने कन्टेक्स्ट छ। अर्को यही कन्टेक्स्टबाट के पनि छ भन्दाखेरि आइएसपी मोर कन्टेक्स्ट चाहिँ आइएसपीमा दुईजनाको विवादले अब इन्टरनेट बन्द हुने अवस्थामा पुगेको छ भन्ने थियो, बन्द झन्नै पनि भएको थियो मोरलेस, हामीले त्यो पनि एउटा एक्सपिरियन्स गऱ्यौँ। यसको कन्टेक्स्ट चाहिँ एउटा दुईवटा मैले ब्याकग्राउन्ड दिन चाहेँ। एउटा चाहिँ हाम्रो लले चाहिँ एक्चुअली टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडरलाई चाहिँ फरेन करेन्सी एज अ म्याटर अफ राइट दिन्छु भनेर ल बनायो हो। अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ लमा के हो भन्दाखेरि इन्फ्रास्ट्रक्चर, जस्तै अहिले हामीले विद्युत ऐन हेऱ्यौँ, हाइड्रो पावरहरूलाई टेलिकममा हेऱ्यौँ भने त्यतिखेर ल बनाउँदा चाहिँ यिनीहरूलाई चाहिँ फरेन करेन्सी चाहिन्छ, हामीलाई सर्भिस पनि इम्पोर्ट गर्नुपर्छ, इक्विपमेन्ट पनि इम्पोर्ट गर्नुपर्छ। त्यस कारणले अरू सेक्टरलाई बरु म यो फेसिलिटी नदि एज अ लिगल राइट भनौँ लमा राइट आएर दिन्न, तर यो सेक्टरहरूलाई चाहिँ म दिन्छु भनेर ल्याएको ल। अहिले ठ्याक्कै उल्टो के भएको छ, एकदम एउटा राइट टु भन्दाखेरि पनि अझ मोर स्क्रुटनी अलिक प्रिभिलेजको रूपमा चाहिँ आएको छैन, किन लले चाहिँ एउटा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको पर्सपेक्टिभ एउटा फोकस गराएको थियो भने त्यसरी चाहिँ ल चाहिँ त्यसरी बनेको छैन। सो एउटा कन्टेक्स्ट त्यो पनि छ। अर्को यसमा अब विनयजी यसलाई म धेरै थाहा हुन्छ होला, तर आइडिया चाहिँ कुनै करको विवाद छ, कुनै शुल्कको विवाद छ भनेर त हामीले त ल हाम्रो कानुनमा त डिस्प्युट सेटलमेन्ट मेकानिजम छ, हामी त अझै रुल अफ ल भएको देश भनेर मान्छौँ भनेपछि अहिले धरपकड गरेर अहिले तिरिन भने त म तिमीलाई केही फेसिलिटी पनि गर्दिनँ, तिमीहरूको इम्पोर्ट अफ डेटाको लागि नि म पैसा दिन्न भन्ने कन्टेक्स्ट चाहिँ के छ। अनि बन्द हुन लागेपछि सूचना राखेर चाहिँ अब तिमीहरूले बन्द गरेछ भने कारवाही गर्छ। यो त कमर्सियल डिल हो, बाहिरको मान्छेले 9 महिना 10 महिना 12 महिनासम्म विदाउट पेमेन्ट चाहिँ सर्भिस डेटा कसरी दिँदो रहेछ भन्ने कुरा चाहिँ सायद पनि हामीले त्यसलाई सोच्नुपर्छ होला त्यो पर्सपेक्टिभबाट। र अब फेरि अर्को भर्खर न्युजमा आएको छ, अब हाम्रो रेस्पोन्स के भयो त, अस्ति इन्टरनेट झन्नै बन्द भयो देशमा, अब सबै म चलाउँछु, सबै म गर्छु भन्ने खालको एउटा कमेन्ट पनि आएको छ त्यसमा। अब यसको एउटा प्रब्लम पनि के छ भन्दाखेरि अब रोल अफ गभर्मेन्ट के हो त, सरकारले केमा चाहिँ इन्भल्भ गर्ने र प्राइभेट सेक्टरको लगानी चाहिँ हामी कहाँ बेटर युटिलाइज गर्ने भन्ने पनि एउटा क्वेसन मार्क छ। सायद अब यो रिपोर्ट चाहिँ अब म सेवा प्रदायकसँग पनि एउटा छलफलमा आएर एउटा लजिकल निष्कर्ष चाहिँ निस्किन्छ होला, तर आज हामी यहाँ भेला भएको छ, सायद यस्तो कुराहरूमा चाहिँ आज नीतिगत रूपमा हामीले यसलाई अलि राम्ररी नै हेर्नुपर्ने छ। र अर्को यो मैले चाहिँ वर्ल्ड लिङ्कको पहिला सियुले दिनुभएको इन्टरभ्यूको पोर्सन हो, सो यसमा पनि एउटा कुरा के आएको छ भन्दाखेरि हाम्रो प्राइस चाहिँ महँगो भयो भन्नेमा एउटा के कुरा छ भन्दाखेरि नेपालमा प्राइस कम्पेयर गर्दा हाम्रो आफ्नै कस्ट अफ डुइङ बिजनेस पनि हेर्नुपर्छ, कस्ट अफ इम्पोर्टिङ इक्विपमेन्ट, त्यो सबै एस्पेक्टबाट पनि हेर्नुपर्छ, त्यहाँबाट पनि प्राइस महँगो भइरहेको छ भन्ने इस्युजहरू त्यस आएको छ। र त्यही कन्टेक्स्टबाट आउँदाखेरि एउटा अहिले हामीले कुरा गऱ्यौँ नेपालमा अब हामी टेलिकम सर्भिसलाई चाहिँ एकदमै इसेन्सियल सर्भिस एक्टको पार्टमा राखेको छौँ भने चाहिँ, तर ट्याक्स ट्रिटमेन्ट र व्यवहारमा चाहिँ यसलाई हामीले जाँड रक्सी चुरोट जस्तो नै ट्रिट गरेका छौँ होइन। ट्याक्सिङको कन्टेक्स्टबाट हेर्ने हो भने चाहिँ यसले डेफिनेटली हामीलाई नै प्राइस बढाइरहेछ। अघि मन्त्रीज्यूले के पनि भन्नुभएको थियो, यहाँ त जति पनि पैसा छ पैसाको चिन्ता नगर्नु भन्नुभएको थियो, पैसा चाहिँ सबै कन्ज्युमरबाट लिएर आएर हामीलाई महँगो पाएर त्यसरी चाहिँ आइटी सेक्टर चाहिँ डेभलप हुनु हुँदैन होला। एक्चुअली कन्ज्युमरलाई चाहिँ त्यो पास अन हुनुपर्छ, इट सुड बी मच अफोर्डेबल भन्ने पर्सपेक्टिभबाट चाहिँ हामीले यसलाई हेर्नुपर्छ भन्ने छ। र अन्त्यमा जाँदाखेरि आखिर यो सबै हामी किन गरिरहेछौँ त, यो सबै विकास आइटी सेक्टर, यो हामी अघि लगानीको कुरा गर्ने कुरा गर्दा आखिर त हामीलाई त एउटा इन्डस्ट्री डेभलप गर्नु छ, यहाँ आइटी सेक्टरको डेभलपमेन्ट गर्नुपर्ने छ। मैले एउटा इक्जाम्पल चाहिँ के दिन पनि चाहेँ यसमा भन्दाखेरि
कोटिभिटी नेपाललाई एक्सपोर्ट अफ भ्याटमा 0 होइन 13% लाउने भने $75 मिलियन को अहिले बिल आएर अहिले चार्जसिट हाइकोर्टमा पेन्डिङ छ। भनेपछि यसको एउटा चाहिँ के पनि एक्जाम्पल हो भन्दाले हामीले नीति बनाउला ल बनाउला तर रियल प्रब्लम चाहिँ जो मान्छे चाहिँ बसेर त्यो नीतिलाई इम्प्लिमेन्ट गरिरहेको छ उसले नै राम्ररी बुझेन भने चाहिँ स्टिल हामीले यो सबै गरेको चाहिँ केही काम हुँदैन। फेरि कोटिभिटीको कन्टेक्स्टबाट जसरी एउटा आइटी सेक्टरले सफर गर्यो त्यो फेरि रिपिट हुन्छ भन्ने पर्सपेक्टिभ मैले त्यो कुरा गर्न चाहेँ। र अघि कनेक्टिभिटीको कन्टेक्स्टबाट अघि हाम्रो क्यानको तर्फबाट नि आएको थियो। कनेक्टिभिटीमा एउटा अफोर्डेबिलिटीको कन्टेक्स्ट छ एउटा एडप्सनको कन्टेक्स्ट छ र एडप्सनमा गर्दाखेरि हामीले चाहिँ डिभाइस ल्यापटप अरू डिभाइसेसहरूको चाहिँ प्राइसिङमा चाहिँ ध्यान दिनुपर्छ भन्ने छ। हामीभन्दा बाहिरको धेरै राष्ट्रहरूले यसमा चाहिँ एउटा इम्प्लिमेन्टेसन पनि गरिरहेको छ। अघि भर्खर हामीले चाहिँ हामी कहाँ चाहिँ अब इलेक्ट्रोनिक ल्यापटपहरूमा चाहिँ 5%ले एक्साइज ड्युटी बढाएको छ भन्ने छ। अगेन त्यो एक्साइज फेरि अब हामीले चाहिँ नन इसेन्सियल गुडलाई लाग्छ भन्ने कन्टेक्स्ट बुझाएको थियौँ। अब त्यसको प्राइसिङ एउटा पनि बढाएको छ। सो हामीले अब डिजिटल इन्क्लुजन डिजिटल डिभाइड कम गर्ने हो भने चाहिँ प्राइस सँगसँगै एउटा उसको हाम्रो डिभाइसहरूको पनि प्राइसिङमा चाहिँ ध्यान दिनुपर्छ भन्ने एउटा पर्टिकुलर इस्यु छ। सायद त्यसलाई पनि छलफल गर्न सकिएला। अर्को चाहिँ हाम्रो मोरलेस अहिलेकै एक्जाम्पलबाट हेर्दाखेरि नि एकदमै पेन्डिङ इस्यु चाहिँ के छ त टेलिकम रेगुलेसनमा भन्दाखेरि एउटा चाहिँ हामीले लाइसेन्सिङ अप्रोच लाइसेन्स पिरियडलाई पनि फेरि रिलुक गर्नुपर्ने छ। पहिला एउटा मोनोपोलीको कन्टेक्स्टबाट दिन्थ्यो भने अब चाहिँ हामीले एकदम रिसोर्सेस युज गर्ने फ्रिक्वेन्सीलाई चाहिँ एउटा सर्टेन प्राइसिङ गरेर मेबी हामीले चाहिँ ओपन लाइसेन्सिङ सिस्टममा जानुपर्छ होला। अघि कुरा आएको छ आज पनि वर्ल्ड लिङ्कले लाइसेन्स पनि चलाइरहेछ भने त्यस्तो खालको स्थिति आउनै दिनु भने एउटा लाइसेन्सको कन्टेक्स्टबाट छ। र अर्को भनेको एसेट ह्यान्डओभरको कन्टेक्स्ट पनि छ। जुन बेलामा ल बनाउँदा एसेट ट्रान्सफर गर्नुपर्छ यसलाई बुट प्रोजेक्टको कन्टेक्स्टबाट लिइरहेको थियो भने सायद अब चाहिँ बरु फ्रिक्वेन्सीलाई चाहिँ त्यसरी हेरेर एसेट्सहरूलाई चाहिँ नर्वेजियन मोडलहरू बाहिरको मोडलहरूमा पनि त्यही छ। सो एसेट्स बिलोङ्स टु द इन्भेस्टर भन्ने पर्सपेक्टिभबाट छ। सायद त्यस्तै खालको ल पनि चाहिन्छ होला। अब प्राइसिङ रेगुलेसनमा अब रेगुलेटरको रोल के हुने र अब हामीले ट्याक्सलाई पनि त्यसलाई रिभ्यू गर्ने कि नगर्ने ओभरअल प्राइस रिडक्सन गर्ने भन्ने कन्टेक्स्टबाट त्यो एउटा पनि हेर्न सकिन्छ। र कन्ज्युमर इस्युज हुँदाखेरि अहिले हामी कहाँ नम्बर पोर्टेबिलिटी र नेसनल रोमिङको पनि प्रब्लली त्यो खालको पनि एउटा चाहिन्छ। किन भन्दा आज भनौँ एनटिसीले एउटा नेटवर्क एउटा सेक्टरमा नेटवर्क डेभलप गराएको छ एनसेलले एउटा सेक्टरमा नेटवर्क गराएको छ भने एकअर्काको ग्राहकलाई चाहिँ ट्राभल गर्दाखेरि त्यो नेसनल रोमिङबाट होस् सो द्याट त्यो एउटा इन्फ्रास्ट्रक्चर सेयरिङ सँगसँगै नेसनल रोमिङले पनि एउटा रिड्युस चाहिँ गराउँछ इन टर्म्स अफ क्यापेक्स इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। त्यो पनि सायद रेगुलेटर्सबाट त्यो पनि एउटा चाहिन्छ होला। अर्को चाहिँ एउटा क्वालिटी अफ सर्भिस प्यारामिटर्सको पनि एउटा मापन गर्ने चाहिँ हाइवेको ड्राइभ टेस्टमा चाहिँ हाइवेमा कति चल्छ भन्ने कन्टेक्स्टबाट अहिले तपाईँले हाइवे यो पृथ्वी हाइवेमा हेर्नु भने इफ यु टेकिङ अ कल कतिचोटि ड्रप हुन्छ सायद त्यो कन्टेक्स्टबाट पनि अब हामीले साँच्चैकै यसलाई चाहिँ कनेक्टिभिटीको कन्टेक्स्ट र बिजनेस साइड अफ थिङ्स गर्ने भने त्यसलाई पनि इम्प्रुभ गर्न जरुरी छ अलि इन्फोर्समेन्टको पर्सपेक्टिभबाट। र अघि सायद डिजिटल फ्रेमवर्क पनि आइसकेको छ। विदेशी लगानी चाहिँ यो 80% मात्रै लिमिट गर्ने भन्ने त्यसलाई पनि अलिकति पुनर्विचार गर्नुपर्छ चेन्ज गर्नुपर्छ भन्ने नै एस्पेक्टहरूबाट छ यसमा। र अघि इन्फ्रास्ट्रक्चर सेयरिङको पनि कुरा आइसकेको छ डिजिटल बजेटमा पनि आएको छ डिजिटल फ्रेमवर्क पनि आएको छ त्यो सबै चाहिँ चेन्ज गरेर गर्नुपर्छ भन्ने हो। सो just a few issues to discuss in the panel. Thank you very much for listening. Thank you.